सागरलाई यति धेरै आपत्ति आइलागेको छ कि बिचारा सारा दुनियासँग सहयोग माग्दा पनि सागरले सहयोग नभेटिसकेपछि सागर छटपटाइरहेका हुन्छन्। उता कान्छी भने बेडमा छटपटिरहेकी हुन्छन्। आजको अपरेसन हुनुपर्नेमा र आज 10:30 बजे जसरी भए पनि पैसा जम्मा गर्छु, आज जसरी भए पनि अपरेसन गरिदिनुहोस् भनेर डाक्टरलाई भनेका सागर आज पैसा विहीन भएर कान्छीलाई अपरेसन गर्न रोकिएको छ। त्यसैले दर्शकबिन उता श्याम दाईले पनि पैसा मगाएको 10:30 बजे जसरी भए पनि तिम्रो एकाउन्टमा जम्मा हुन्छ र पैसा निकालेर त्यो जति पैसा भएको जति खर्च गर्दै गर्नु भनेर श्याम दाईले बोकेर हिँडेका श्याम दाईलाई पनि आधी बाटोमा जाँदा जाँदै प्रिया र जुलीले कचेटले हिर्काएर श्याम दाईलाई मारेपछि त्यो सबै घर गहना अनि पैसा सबै लिएर गएका हुन्छन्। र आखिर श्याम दाई आएन र श्यामले फोन उठाएन भनेर सागर भने तडपिरहेका हुन्छन् र आफ्नो कान्छा भाइ सन्तोषलाई फोन गरिरहेका हुन्छन्। कान्छा अनि श्याम दाई त घरबाट हिँडिसक्नु भएको छ कि छैन, फोन पनि उठाउन छोड्नु भयो भनेर भनिसकेपछि कान्छा सागरको कान्छा भाइले भनिरहेका हुन्छन्, दाजु श्याम दाई त अघि नै पैसा लिएर हिँड्नु भएको छ, खोइ अनि अहिलेसम्म आउनु भए पैसा पठाउनु भएको छैन र भनेर भनिसकेपछि कान्छा भाइलाई हराउँछन्। भाइ सन्तोष तिमी पनि बिरामी छौ, बिस्तारै बिस्तारै गएर श्याम दाईलाई हेर न बाटोमा कतै केही अप्ठ्यारो भएको छ कि भनेर भनिसकेपछि सन्तोष पनि बिस्तारै बिस्तारै श्यामलाई खोज्न जाँदै हुन्छन्। र यता सागरले भने दुनियाँलाई फोन गरेर सहयोग मागिरहेका हुन्छन् तर उल्टै धम्कीको फोन आएपछि सागरले भनिरहेका हुन्छन्, श्याम दाईलाई मैले 10 लाख रुपियाँ पैसा दिएर पठाएको छु, त्यो जसरी भए पनि तिमीले तिर्नुपर्छ, श्याम दाईले फोन उठाओस् कि नउठाओस् भनेर भनिरहेकी हुन्छन् एकजना महिलाले। तर त्यो पैसा दिएको हुँदैन, श्यामलाई आरोप मात्रै लगाएकी हुन्छन् ती महिलाले। तर म श्यामले लगेको मलाई के थाहा, लग्यो कि लगेन म जान्दिनँ भनेर सागरले पनि भनिरहेका हुन्छन्। त्यतिकैमा सागरले आफ्नो मित दाजुलाई विध्वंसलाई फोन गरेपछि विध्वंसले फोन उठाउँछ र विध्वंसले फोन उठाइसकिसकेपछि विध्वंस गाडीबाट म जस हिँड्दैछु, म जसरी भए पनि म त्यो हस्पिटलमा आइपुग्छु, तिमी चिन्ता नगर भाइ भनेर विध्वंसले भनिसकेपछि म त्यहीँ आउँछु र कान्छीलाई जसरी भए पनि उपचार गर्नुपर्छ भनेर भनिसकेपछि विध्वंस पनि हस्पिटलमा पुग्छन्। हस्पिटलमा पुगिसकेपछि विध्वंसले कान्छीलाई उपचार गर्ने खर्च म निकाल्छु म भ्योर्छु भनेर भनिसकेपछि कान्छीको पनि अपरेसन सुरु हुन्छ। डाक्टरहरूले अपरेसन वार्डतिर लिएर जान्छ। तपाईँहरूले प्रार्थना गर्नुहोला भगवान्सँग जसरी भए पनि हामी निको पार्ने कोसिस गर्छौँ भनेर डाक्टरले भनिसकेपछि सागर र विध्वंस भगवान्सँग प्रार्थना गरेर बसिरहेका हुन्छन्। एकअर्का बिच सागरले अँगालो हालेर विध्वंसमाथि अँगालो हालेर दाए अब कान्छीलाई के हुन्छ होला, कान्छी राम्रो होस् भन्दै भनिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने बाचाका साथ आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हवस् त, सेवा रोन, नमस्ते।